नमस्कार, शत प्रतिशत समाचारमा स्वागत छ। सुरु गरौं शत प्रतिशत समाचार। मंगलबार राति 12 बजेदेखि स्थानीय तह निर्वाचनको मौन अवधि सुरु। मौन अवधिमा प्रचार प्रसार रोक्ने दल तथा उम्मेद्वारलाई निर्वाचन आयोगको निर्देश। मौन अवधि सुरु भएसँगै मतदान कार्य सम्पन्न नभएसम्म मादक पदार्थको बिक्री वितरण र सेवन गर्न पनि प्रतिबन्ध। मंगलबार राति 12 बजेदेखि मतदान कार्य सम्पन्न नभएसम्मका लागि तोकिएको अवधि र ठाउँमा मादक पदार्थको बिक्री वितरण र सेवन कार्य गर्न निश्चय। मौन अवधिमा सामाजिक सञ्जालको दुरुपयोग गर्दै प्रचार प्रसार गरे कारवाही गर्ने आयोगको चेतावनी। वैशाख 28-29 गते मतदाता परिचय पत्र वितरण गर्न पनि सबै निर्वाचन अधिकृतको कार्यालयलाई आएको निर्देश। 30 वैशाखको हुने स्थानीय तह निर्वाचनको तयारी लगभग पूरा भएको निर्वाचन आयोगद्वारा जानकारी। निर्वाचन पर्यवेक्षण समिति नेपालले 77 जिल्लामा तालिम प्राप्त आफ्ना पर्यवेक्षक एवं अनुसन्धानकर्ता सहित निर्वाचन पर्यवेक्षण गरिरहेको आयोगको विज्ञप्तिमा उम्मेद्वारहरूले प्रचार प्रसारमा नयाँ नयाँ विधि प्रक्रियाहरू अप्नाएका कारण निर्वाचन अभियानमा हुने खर्च विगतको तुलनामा धेरै नै बढ्ने आएको अनुमान। निर्वाचन अभियानका क्रममा आचार संहिता विपरीत धेरै गाडीहरू अबेर रातिसम्म आम नागरिकलाई बाधा पुग्ने गरी माइकिङ कार्यक्रमहरू बढोत्तरी भएको आएको। यसपटकको निर्वाचनमा आचार संहिता उल्लङ्घनका घटनाहरू सहरी क्षेत्रमा भन्दा ग्रामीण क्षेत्रमा बढी भएका सूचनाहरू प्राप्त भएको आयोगको विज्ञप्तिमा आउँदो शुक्रबार देशका 753 स्थानीय तहमा एकै चरणमा हुन लागेको निर्वाचनका लागि करिब 2,68,000 सुरक्षाकर्मी परिचालन। निर्वाचनलाई स्वच्छ निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि आवश्यक सुरक्षा व्यवस्था र निर्वाचन व्यवस्थापन कायम गर्न सुरक्षाकर्मी सहित 3,00,000 कर्मचारी परिचालन। निर्वाचन शान्त स्वच्छ निष्पक्ष धाँधले रहित तथा भयरहित वातावरणमा सम्पन्न गर्नु सबैको कर्तव्य भएको गृह मन्त्रालयद्वारा। निर्वाचन विरोधी गतिविधि गर्ने, समाजमा शान्ति र संलग्नता विफोल्ने जो कोही पनि कारवाहीको भागीदार हुने उल्लेख। निर्वाचनको बहानामा कानुन विपरीतका गतिविधिमा संलग्न हुने र कानुन हातमा लिने छुट कसैलाई पनि नभएको भन्दै सुरक्षा निकायबाट सूक्ष्म निगरानी भइरहेको छ। स्थानीय तहको निर्वाचनमा आम नागरिकहरूको भूमिका महत्त्वपूर्ण हुने भएकाले भयरहित रूपमा मतदान गर्न सरकारको आग्रह। वैशाख 30 गते हुने स्थानीय निर्वाचनका लागि सरकारी स्तरबाट विभिन्न स्रोत साधनहरू परिचालित भइसकेकोले समयमित भएर मतदान गर्न आग्रह। एकीकृत सुरक्षा योजना अन्तर्गत नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागलाई निर्वाचनमा केन्द्रित गरेर सुरक्षा व्यवस्थापन गर्न सरकारको निर्देश। पछिल्लो समय छिमेकी देश भारतमा कोरोना संक्रमणको दर बढिरहेकोले स्वास्थ्य सुरक्षाका मापदण्ड अप्नाउन पनि आग्रह। विदेशबाट स्थानीय तहको निर्वाचनका लागि मतदान गर्न आउने नागरिकहरूले पनि स्वास्थ्यका मापदण्डको पूर्ण पालना गरेर थप जोखिम हुनबाट बच्न अनुरोध। भारतमा कोरोना संक्रमण बढेको भन्दै नेपाल आउने नागरिकहरू र नेपालमा रहेर चुनाव प्रचार प्रसार तथा मतदान गर्न जाने नागरिकहरूले स्वास्थ्यप्रति संवेदनशील हुन स्थानीय निर्वाचनबाट कोरोनाको संक्रमण गर्न सक्ने अवस्थालाई मध्यनजर गरेर सबै नागरिकहरू यसप्रति सजग भई संवेदनशील व्यवहार गर्न आग्रह। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा करिब आधा मतदाता मताधिकारबाट वञ्चित। अनुमानित तथ्याङ्कलाई आधार मान्दा कुल जनसङ्ख्याको 20% भन्दा बढी अर्थात् लगभग 60,00,000 मतदाताहरू विदेशमा, कुल खस्ने मतको हिसाब अनुसार आधाभन्दा धेरै। त्यस्तै मतदानको काममा खटिने 2,60,000 सुरक्षाकर्मी र 3,00,000 कर्मचारी गरी कुल 5,60,000 मतदाता मताधिकारबाट वञ्चित। सर्वोच्च अदालतको आदेशका बावजुद सरकारले सबै नागरिकलाई मताधिकार प्रयोगको व्यवस्था गर्न नसकेको संविधानसभा सदस्य खिमलाल देवकोटाको भनाइ। स्थानीय तहको निर्वाचनमा आफ्नो मताधिकार प्रयोग गर्नबाट लगभग 65,00,000 मतदाताहरू वञ्चित हुनु लोकतन्त्रको लागि राम्रो नभएको उल्लेख। अहिलेको कानुनमा पनि निविदा मतपत्रको उल्लेख गरिएको भन्दै त्यसबाट पनि निर्वाचनमा खटिएका व्यक्तिहरूको मतदानको अधिकारलाई सुनिश्चितता गर्न सकिने उल्लेख। मतदाताले कुनै मतदान केन्द्रबाट हालेको भोटलाई सिलबन्दी गरेर उसकै मतदान केन्द्रमा पुर्याउने व्यवस्था गर्न सकिने जिके। सर्वोच्च अदालतले स्थानीय निर्वाचन 2079 लागू हुने गरी विदेशमा रहेका मतदाताले पनि मताधिकार पाउनुपर्ने दिएको थियो योजनात्मक आदेश। निर्वाचन नजिकै गर्दा निर्वाचन आचार संहिता उल्लङ्घनका घटनाहरूमा पनि वृद्धि। स्थानीय तह निर्वाचनमा आचार संहिता उल्लङ्घनका दर्जनौँ घटना सार्वजनिक भइरहँदा निर्वाचन आयोग मूकदर्शक बनिरहेको आरोप। निर्वाचन आचार संहिता लागू भए यता आचार संहिता उल्लङ्घन भएको भन्दै निर्वाचन आयोगमा सयौँको संख्यामा परेका छन् उजुरी। स्थानीय तहको निर्वाचनमा विगतमा भन्दा तुलनात्मक रूपमा आचार संहिता उल्लङ्घनका घटना कम भएको आएको दावी। आयोगसँग आचार संहिता मिच्नेको उम्मेदवारी खारेज गर्न सक्ने सम्मको अधिकार भए पनि सामान्य स्पष्टीकरण सोध्ने बाहेकको अन्य केही गर्न सकेको छैन। प्रधानमन्त्री, मन्त्री र राजनीतिक दलका नेताहरूले पार्टीको झण्डा बोकेर सरकारी सेवा सुविधा लिएर उम्मेद्वारलाई भोट माग्नु आचार संहिता विपरीत हुने भए पनि आयोग मौन। मंगलबार चुनावी प्रचार प्रसारको अन्तिम दिन भएकाले उम्मेद्वार तथा राजनीतिक दलहरूले टुङ्ग्याए आफ्नो चुनावी प्रचार प्रसार।
प्रचार प्रसार को अंतिम घड़ी को सदुपयोग गर्दै राजनीतिक दल तथा स्वतंत्र उम्मीदवारहरूले देशभर विभिन्न स्थान में चुनावी सभा गरेर मागेका छन्। गफ लगाएर या जनतालाई झुक्काएर देश परिवर्तन हुन्छ भन्ने झुटा आश्वासन दिनेहरूको विरुद्ध आफूहरूले विद्रोह गरेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको स्पष्ट। नेकपा एमाले सबै ठाउँमा हार्दै गएको र एकीकृत समाजवादी जित्दै अघि बढेको अध्यक्ष नेपालको दावी। विभिन्न जिल्लाहरूमा निर्वाचन अवधिभर मादक पदार्थमा रोक। जिल्ला प्रशासन कार्यालय काठमाडौँद्वारा पनि स्थानीय तह निर्वाचनको समयमा मङ्गलबारबाट मदिराजन्य पदार्थ बिक्री वितरणमा रोक। आइतबार सूचना निकाल्दै आगामी मङ्गलबारदेखि वैशाख 30 गते निर्वाचन मतदान नसकिँदासम्म मदिराजन्य पदार्थको बिक्री वितरण तथा सेवन नगर्न नगराउन निर्देशन। निर्वाचन आयोगद्वारा यसो भनिरहँदा पनि विभिन्न प्रतिष्ठित सञ्चार माध्यम र अनलाइनहरूले समेत मादक पदार्थको विज्ञापन जारी। प्रतिष्ठित मिडियाले नै यसो गरिरहँदा जनता र चुनावी माहौलमा निकै असर गर्ने प्रश्न छ। जरिवाना सहित केही रकम पनि तिर्नुपर्ने। मङ्गलबार वैशाख शुक्ल नवमी अर्थात् सीता जयन्ती विशेष पूजा अर्चना सहित मनाइयो। सीता जयन्तीका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा स्वदेश तथा विदेशमा रहनुभएका नेपालीलाई शुभकामना व्यक्त। राष्ट्रपति भण्डारीद्वारा एक सन्देश जारी गर्दै राजश्री जनकी छोरी एवं नेपाल भूमिकी गरिमामयी पुत्री राष्ट्रिय विभूति सीताको उत्पत्ति दिवसका अवसरमा शुभकामना। सनातन संस्कृतिमा नारी शक्तिको महत्व दर्शाउने पर्वका रूपमा सीता जयन्तीलाई ग्रहण गर्नुपर्ने शुभकामना सन्देशमा उल्लेख। सीता जयन्तीको यस पावन दिवसले लैङ्गिक असमानता लगायत सबै प्रकारका सामाजिक र सांस्कृतिक विभेदको अन्त्य गर्ने प्रेरणा प्रदान गर्ने विश्वास। त्रेता युगमा मिथिलाका राजा जनकले यज्ञको अनुष्ठान गर्दा विधिपूर्वक खेत जोत्ने क्रममा सीता उत्पत्ति भएको वाल्मीकि रामायण र पुराणमा गरिएको छ वर्णन। स्थानीय तहको निर्वाचन नजिकै गर्दा वाणिज्य बैङ्कहरूमा निक्षेप बढ्न थाल्यो। पछिल्लो साता वाणिज्य बैङ्कमा रहेको निक्षेप 5,87 करोड रुपियाँले बढेको छ, जुन अघिल्लो हप्ताको तुलनामा 46 करोडले बढ्यो। गत एक हप्ता अघिसम्म क वर्गका बैङ्कहरूमा थियो 43,67,59 करोड रुपियाँ निक्षेप। पैसाको पहिलो सातासम्म वाणिज्य बैङ्कहरूमा तरलता समस्या चर्किरहँदा अहिले बिस्तारै बढ्न थालेको निक्षेप। वाणिज्य बैङ्कहरूले कर्जा प्रवाहलाई केही कम गर्दै वैशाखको मध्यसम्म कुल 41,96,87 करोड रुपियाँ कर्जा प्रवाह गरेकोमा हाल 41,93,22 करोड कायम। वैशाख 16 गतेसम्म 90.99% कायम सिडी रेसियो वैशाख अन्तसम्म आउँदा घटेर 90.81%। असार मसान्तभित्र बैङ्कहरूले सिडी 90% कायम गर्नुपर्ने राष्ट्र बैङ्कको बाध्यकारी व्यवस्था भएकाले बैङ्कहरू निक्षेपको तुलनामा दिइने कर्जाको दर घटाउँदै। वैदेशिक रोजगार कार्यालय काठमाडौँद्वारा नयाँ व्यक्तिगत श्रम स्वीकृतिको काम पनि अनलाइन प्रणालीबाट मात्र हुने व्यवस्था। आगामी जेठ 6 गतेदेखि अनलाइन प्रणालीबाट मात्र नयाँ व्यक्तिगत श्रम स्वीकृति दिने निर्णय भएको कार्यालयद्वारा जानकारी। कार्यालयले 2078 माघ 2 गतेदेखि पुनः श्रम स्वीकृति र 2079 वैशाख 2 गतेदेखि संस्थागत श्रम स्वीकृतिको काम अनलाइनबाट गरेसँगै कार्यालयमा दैनिक हुने भिड हट्यो। नयाँ व्यक्तिगत श्रम स्वीकृति र वैधानिकीकरण मार्फत हुने श्रम स्वीकृतिको काम पनि अनलाइनबाट हुने व्यवस्थासँगै कार्यालयले पूर्ण रूपमा अनलाइन प्रणालीबाट मात्र सेवा प्रवाह गर्ने। स्थानीय तहको निर्वाचनको दिन पर्यटकलाई सहज बनाउन नेपाल पर्यटन बोर्डले सटल बस सेवा सञ्चालन गर्ने। सो दिन काठमाडौँमा हुन सक्ने यातायातको असुविधालाई ध्यानमा राखी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि विभिन्न होटल तथा होटलदेखि विमानस्थलसम्म आवतजावतका लागि सशुल्क सटल बस सेवा सञ्चालनको व्यवस्था। श्रीलङ्कामा सरकार विरोधी प्रदर्शनकारीहरूले सत्तारूढ राजापाक्षे परिवार र केही सांसदहरूको घरमा लगाए आगो। सरकार समर्थक प्रदर्शनकारीसँग सडक भएपछि सरकार विरोधी प्रदर्शनकारीले राजापाक्षे परिवार र केही सांसदहरूको स्वामित्वमा रहेको घरमा गरेका हुन् आगजनी। प्रदर्शनकारीले दक्षिण श्रीलङ्काको हम्बनटोटामा हाल सङ्ग्रहालय बनाइएको राजापाक्षे परिवारको पुर्ख्यौली घरमा आगो लगाइदिएको बीबीसीमा उल्लेख। मुलुकमा जारी चरम आर्थिक सङ्कट र यसबाट सिर्जित अत्यावश्यक वस्तुको अभावको समाधान गर्न असफल भएपछि प्रधानमन्त्री महिन्द्र राजापक्षले राजीनामा दिए पनि श्रीलङ्कामा रोकिएको छैन हिंसा। महिन्द्रले राजीनामा दिने क्रममा भित्रै गएको बेला प्रदर्शनकारीद्वारा प्रधानमन्त्रीको सरकारी निवासमा समेत आक्रमणको प्रयास। हिंसात्मक प्रदर्शनका क्रममा 7 जनाको मृत्यु भइसकेको छ भने अन्य 190 जना घाइते भएको बीबीसीको भनाइ। श्रीलङ्कामा बुधबारसम्मका लागि कर्फ्यू आदेश जारी गरिएको छ। प्रदर्शनकारीद्वारा राष्ट्रपति गोटाबाया राजापक्षले पनि राजीनामा दिनुपर्ने माग। इक्वेडरको एक कारागारमा 2 आपराधिक समूहबीच झडप हुँदा 43 जना कैदी बन्नेको मृत्यु। इक्वेडरको राजधानी क्वेटोदेखि 80 किलोमिटर पूर्वमा रहेको सान्टो डोमिङ्गोको कारागारमा लोस लोबास र R7 नामका 2 समूहबीच झडप हुँदा दर्जनौ घाइते। झडपकै क्रममा सो कारागारबाट 200 भन्दा बढी कैदी बन्ने फरार भएकोमा 112 जना पुनः नियन्त्रणमा। घटनाप्रति इक्वेडरका राष्ट्रपति गुलेर्मो लासोद्वारा खेद प्रकट गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना प्रकट। यसअघि पनि गत फेब्रुअरीमा कारागारमा भएको झडपमा 400 कैदीको भएको थियो मृत्यु।
कारागार में भएको झडपमा आफन्त गुमाएकाहरूद्वारा कारागार घेराउ गरी जेल प्रशासन विरुद्ध नाराबाजी। युन सुक योल द्वारा दक्षिण कोरियाको नयाँ राष्ट्रपतिको रूपमा शपथ ग्रहण। मंगलबार राजधानी सियोलको नेशनल एसेम्बलीमा आयोजित एउटा विशाल समारोहमा योलले लिनुभएको दक्षिण कोरियाको 20औं राष्ट्रपतिको रूपमा शपथ। राष्ट्रपतिद्वारा योलद्वारा दक्षिण कोरियाको लोकतन्त्र र स्वतन्त्रतालाई सुदृढ गर्ने प्रतिबद्धता व्यक्त। नवनिर्वाचित राष्ट्रपति सुक योलद्वारा आफूले उत्तर कोरियासँग वार्ताको ढोका सधैँ खुला राख्ने उल्लेख। उत्तर कोरियालाई आणविक निशस्त्रीकरण गर्न आग्रह गर्दै आणविक निशस्त्रीकरणको बदलामा उत्तर कोरियाको अर्थतन्त्रलाई सुदृढ पार्ने योजना अघि सार्ने योलको प्रतिबद्धता। 13 सागमा नेपालका लागि भारोत्तोलनबाट स्वर्ण पदक दिलाएकी सञ्जु चौधरीलाई राष्ट्रिय खेलकुद परिषदले दिएको छ मंगलबार अन्तिम श्रद्धाञ्जली। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङ नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवनराम श्रेष्ठद्वारा फूलमाला तथा अबीरबाट श्रद्धाञ्जली अर्पण। राखेपका विभागीय प्रमुखहरू नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घका अध्यक्ष दीपक श्रेष्ठ ओलम्पियन सङ्घका अध्यक्ष दीपक विष्ट लगायतद्वारा स्वर्गीय चौधरीलाई श्रद्धाञ्जली व्यक्त। ललितपुरको लुभुमा मंगलबार झुन्डिएको अवस्थामा मृत भेटिएका सञ्जुकको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि राखिएको थियो राखेपको परिसरमा। 13 दक्षिण एसियाली खेलकुदमा नेपालका लागि ऐतिहासिक स्वर्ण जितेकी सञ्जुको प्रारम्भिक रिपोर्ट देखिएको छ आत्महत्या। 19 एसियाली खेलकुदका लागि बन्द प्रशिक्षणमा सामेल हुन उनी काठमाडौँ आएकी सञ्जुले 13 सागमा महिला 59 केजी तौल समूहमा श्रीलङ्काका खेलाडीलाई पछि पार्दै जितेकी थिइन् स्वर्ण। भौगोलिक बनावटमा धनी नेपालमा यसै साता पोखरामा पहिलो हिमालयन एक्स्ट्राइ ट्रायथलोन सम्पन्न। फेवातालबाट सुरु भएको यात्रा करिब 17 घण्टाको अवधिपछि मात्र सकिएको थियो। विश्वका 17 देशका प्रतिस्पर्धीहरूले सहभागिता जनाएको प्रतियोगितामा स्विडेनका जोन हसलमार्कले मारे बाजी। करिब 1 साता पोखरा रहेर अभ्यास गरेका प्रतिस्पर्धीलाई 7 दिन 30 जना सहयोगी गरी 47 जना आएका थिए पोखरा। जोन हसलमार्कले 3.8 किलोमिटर दौडी 180 किलोमिटर साइक्लिङ र 40 किलोमिटर दौड समग्रमा 16 घण्टा 8 मिनट 12 सेकेन्डमा पुरा गर्दै उचालेका हुन् उपाधि। प्रतियोगिता अन्य देशको भन्दा निकै कठिन र रोमाञ्चक भएको र यस्ता प्रतियोगिताबाट धेरै नयाँ कुरा सिक्ने र अनुभव गर्ने अवसर मिल्ने हसलमार्कको भनाइ। चेक गणतन्त्रका फिलिप सोल्क दोस्रो भए। सोल्कले 16 घण्टा 29 मिनट 26 सेकेन्डमा गरे पुरा। सिद स्मारक सी डिभिजन लिगमा सानेपा क्लबको जित। इन्फा कम्प्लेक्स आदुबाटोमा मंगलबार सानेपाले रानीबारी स्पोर्ट्स क्लबलाई हराएको 3-1 गोल अन्तरले। खेलको 41औं मिनटमा दीपक पिकलले गोल गर्दै रानीबारीलाई दिलाएका थिए अग्रता। 68औं मिनटमा विवेस मगरले पेनाल्टीबाट गोल गर्दै सानेपालाई ल्याए 1-1 गोलको बराबरीमा। शत प्रतिशत समाचार अहिलेलाई यति नै नमस्कार।